नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल जेठ 25 गते मंगलबार, जेठ कृष्ण पक्षको त्रयोदशी तिथि सन् 2021 जुन 8 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। ढुङ्गा गिटी भारत पठाउन 14 जिल्लाका 92 ठाउँका पहाड फुटाउने सरकारको तयारी, संसदीय समिति र सर्वोच्च अदालतको आदेशको समेत व्यवस्था। 60 देखि 64 वर्ष उमेर समूहलाई आजदेखि कोरोना विरुद्धको खोप लगाइँदै चीनसँग सीमा जोडिएका पालिकाका 18 वर्ष माथिका नागरिकले पनि खोप लगाउन पाउने। पार्टी एकताका लागि अध्यक्ष ओलीको आह्वान, जालझेल पूर्ण रहेको एमालेको खनाल नेपाल समूहको ठहर। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता भए सर्वोच्च पुगेको हस्ताक्षर सम्बन्धी विवाद स्वतः टुङ्गिने दाबी। भारतको पुणेमा केमिकल कारखानामा आगलागी हुँदा 18 जनाको ज्यान गयो, उद्योगमा फँसेकाहरूको खोजी चल्दै। र विश्वकप छनौट फुटबलमा नेपाल जोर्डनसँग 3-0 पराजित। बाल श्रमको प्रयोग गर्नु अपराध हो। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि श्रममा लगाउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन कानुनले निषेधित र दण्डनीय बनाएको छ। कसैले कानुन विपरीत बाल श्रम गराएको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 तथा बाल हेल्पलाइन सेवा 1098 मा खबर गरौँ। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। दिदी, ए दिदी, हैन कता हो? धेरै दिन भइसक्यो, बाहिर निस्केको पनि देख्दिन त। हैन बहिनी, अस्ति अलि पानीमा भिज्यो, हल्का ज्वरो र खोकीले गर्दा केही काम गर्न सकिरहेकै छैन। हो, अनि अहिले कोरोनाको यस्तो जोखिम छ, परीक्षण गराउनु नि त। हैन पर्दैन हौ बहिनी, पानीमै भिजेर हो। हल्का ज्वरो खोकी आउँदैमा के अस्पताल दौडिनु, फेरि उता अस्पतालमा के भनिदिने हुन्। हेर त्यस्तो भनेर पनि हुन्छ त? सामान्य लक्षण देखा परे पनि तुरुन्तै आइसोलेसनमा बस्नुपर्छ र कोरोनाको परीक्षण गराइहाल्नुपर्छ। बरु एकपटक डाक्टरसँग पो सल्लाह गर्ने हो कि? ठिक भन्नुभयो। धेरै गाह्रो भएपछि अस्पताल पुग्नु भन्दा त पहिले नै सचेत भएकै राम्रो नि त। कोरोना जोखिम न्यूनीकरणका लागि एसबीसीसी, एससीडीओ, युनिलिभर र एक्सन एड नेपालद्वारा जनहितमा जारी सन्देश। ए बुढा होइन, पल्लो घरको साइलोले के खुवाएर हो? कुखुराको दाम त बेसरी पारो रे त। पोहोर पनि अन्डा त्यस्तै बेच्यो भन्थ्यो, ब्रोइलर कुखुरा पनि हर्लक्क भएका थिए। हाम्रो त वास्तै छैन। कि व्यवसाय छोड्नु पर्यो कि राम्रोसँग गर्नु पर्यो भने? हैन, कति करा कि मैले पारे ठुलो कुखुरा फार्ममा पनि गएर बुझेको, रुचि प्लेट दाना खुवाउँदा धेरै आम्दानी हुन्छ रे। यो दाना अरू भन्दा पोसिलो पनि छ रे। अब हामी पनि त्यही दाना खुवाउनु पर्छ क्या। सबै कृषकको चाहना, अनमोल फिड्सको उत्पादन रुचि पेलेट दाना, गुणस्तरमा हाम्रो प्रतिबद्धता। सम्पर्क अनमोल फिड्स प्रणाली, भरतपुर चितवन। फोन 056 570 551 98 550 56 796। दूध तथा दुग्ध पदार्थ नियमित सेवन गरौं, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरौं। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर।
काया कैरनमा अब खबरको सिलसिला। संसदीय समितिको निर्देशन र सर्वोच्च अदालतले दिएको आदेशको बेवास्ता गर्दै सरकारले महाभारत पहाड उत्खनन गरेर ढुङ्गा गिट्टी र बालुवा भारत पठाउने तयारी गरिरहेको छ। पूर्व मोरङदेखि पश्चिम डडेलधुरासम्म 14 जिल्लाका 92 ठाउँका पहाड उत्खनन गरेर ढुङ्गा गिट्टी र बालुवा भारत निर्यात गर्ने सरकारको तयारी छ। सरकारको निर्देशन अनुसार खानी तथा भूगर्भ विभागले डडेलधुराको तत्कालीन शीर्ष गाविसका मार्कु, चाँकी, तोडिना, कटाल, सिमलट्टा, गोगन र सलुन गरी 6वटा डाँडा पहिचान गरेको छ। डोटीको जोरायल गाउँपालिका 2 मा पर्ने रुवस काँडा डाँडोलाई 6 ठाउँमा उत्खनन गर्ने योजना छ। सुर्खेतको गुर्भाकोट नगरपालिका 9 को माथिल्लो भालुखोला र बथान डाँडा, सल्यानको कपुरकोट गाउँपालिका 4 मा पर्ने थरकोट लेक र लामी डाँडा, प्युठानको सरुमा रानी गाउँपालिका 6 को सरुमा रानी लेकलाई 6 ठाउँमा उत्खनन गरिनेछ। यस्तै अर्घाखाँचीको शीतगङ्गा नगरपालिका 3 का डाँडा, पाल्पाका 2 डाँडाका 8 ठाउँ, चितवनको इच्छाकामना गाउँपालिका 4 कोरिन भित्तामा 7वटा खानी, मकवानपुरमा 5वटा डाँडा पहिचान गरिएको छ। ललितपुरको कोन्जेउसुम गाउँपालिका 1 को चौघरे डाँडोमा 6 ठाउँमा खानी, सिन्धुलीको गोलन्जोर र कमलामाई नगरपालिका, उदयपुरको सिरवानी र सुकौरा डाँडा पहिचान भएका छन्। यस्तै धनकुटामा 12वटा डाँडाका खानी पहिचान भएका छन् भने मोरङको लेटाङ नगरपालिका 1 गोपिनी भन्ज्याङ उत्खनन गर्ने योजना रहेको छ। सर्वोच्च अदालतले 2067 साउन 21 मा निर्यात रोक्न क्रसर उद्योगलाई मापदण्डभित्र ल्याउन तथा ढुङ्गा गिट्टी र बालुवाबारे राष्ट्रिय नीति बनाउन आदेश दिएको थियो। तर सरकारले पहाड फोडेर ढुङ्गा गिट्टी र बालुवा भारत तथा बङ्गलादेश निर्यात गर्ने नीति ल्याएको छ। यस्तै तत्कालीन संसदीय समितिले पनि बाह्य निकासी खोल्दा प्राकृतिक सम्पदाको अत्याधिक दोहन भएको र वातावरणमा प्रतिकूल असर गरेको ठहर गर्दै निकासी रोक्न सरकारलाई निर्देशन दिएको थियो। राष्ट्रपति चुरे तराई मधेक संरक्षण विकास समितिका पूर्व सदस्य डाक्टर विजय कुमार सिंह पहाडमा उत्खनन गर्ने सरकारी नीति भयानक भएको बताउनुहुन्छ। यस्तै ढुङ्गा गिट्टी बालुवा उत्खनन गरेर निकासी गर्ने सरकारको नीतिको खारेजको माग गर्दै सर्वोच्च अदालतमा 3वटा रिट दर्ता भएका छन्। आजको नयाँ पत्रिका दैनिकमा खबर छ। सरकारले आजदेखि देशभर कोरोना विरुद्धको खोप अभियान चलाउँदैछ। चीनबाट अनुदानमा प्राप्त 10 लाख भेरोसेल खोप काठमाडौँ उपत्यकामा 60 देखि 64 वर्ष र काठमाडौँ उपत्यका बाहिर 62 देखि 64 वर्ष उमेर समूहकालाई लगाउन लागि हो। चीनसँग सिमाना जोडिएका पालिकाका 18 वर्षमाथिका नागरिकलाई खोप लगाइने स्वास्थ्य सेवा विभाग खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले बताउनुभयो। यसअघिको निर्णयमा चीनसँग जोडिएका जिल्लाका 18 वर्षमाथिका नागरिकलाई नै खोप दिने निर्णय भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार देशभरिका 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई खोप दिने निर्णय भएको थियो। यो उमेर समूहमा 8 लाख जनसङ्ख्या रहेकाले खोप पर्याप्त नहुने भएकोले उपत्यका बाहिर उमेर समूह घटाउनु परेको गौतमले बताउनुभयो। खोप अभियानमा यसअघि खोप लगाउन छुटेका स्वास्थ्यकर्मी, मेडिकल कलेजका विद्यार्थी, ओजेटीमा रहेका नर्सिङ र पारामेडिक्सले भने पहिलो डोज पनि लगाउन पाउनेछन्। त्यस्तै यसअघि 55 वर्षमाथि उमेर समूहमा खोप दिइसकेका हिमाली जिल्लाहरूले यही उमेर समूहमा पहिलो मात्रा लगाउन छुटेका व्यक्तिले पनि पहिलो मात्राको खोप लगाउन पाउनेछन्। त्यस्तै काठमाडौँ उपत्यकामा पहिलो मात्रा भेरोसेल लिएर विभिन्न कारणले काठमाडौँ उपत्यका बाहिर रहेकाहरूले पनि दोस्रो मात्रा आफू रहेकै ठाउँमा लिन पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सबै नागरिकलाई खोप दिने सरकारको प्राथमिकता रहेको बताउनुभयो। बाजो खनजोत गर्दै थिए, निमोनिया देखियो। बाँकेको राप्ती सुनारी 7 सर्रीका 32 वर्षीय रामकरण चौधरी थला पर्नुभयो। वैशाखको दोस्रो हप्ता संक्रमण पुष्टि भयो। घरमै आइसोलेसनमा बसेर खेतीपातीको काममा व्यस्त हुन थाल्नुभएका उहाँले अहिले संक्रमणलाई जित्नु भएको छ। रोपाईको लागि धानको ब्याड तयार गरिसक्नु भएको छ। 7 जनाको परिवारले 10 कट्ठामा खेती गर्दै आएको छ। कोरोनाले आर्थिक भार बढायो, आफै बिरामी परेपछि कमाउने कोही भएनन्। उहाँले भन्नुभयो, अब खेतीको भरोसामा छौँ। यस्तै खजुरा 2 की 65 वर्षीय पार्वती खड्कालाई गएको वैशाख 26 गते कोरोना संक्रमण देखियो। खजुरा गाउँपालिकाले बनाएको आइसोलेसन सेन्टरमा 12 दिन बस्नुभयो। त्यति बेला उहाँलाई रोगभन्दा खेतबारीको काम सम्झेर चिन्ता लाग्थ्यो। अहिले 2 बिघा 4 कट्ठामा रोपाई गर्न ब्याड राखिसक्नु भएको छ। कतिपय संक्रमण हुँदाहुँदै र कतिपय संक्रमण मुक्त भएकाहरू अहिले धमाधम खेतीपातीमा व्यस्त छन्। संक्रमण जित्नेहरू खेतीपातीमा। कान्तिपुर दैनिकमा खबर छ।
यसैबीच विदेशबाट आउने यात्रुले आफ्नै खर्चमा अनिवार्य 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने, 2 पटक PCR परीक्षण गर्नुपर्ने र त्यसको सबै खर्च सम्बन्धित व्यक्तिले नै बेहोर्ने गरी नयाँ मापदण्ड जारी भएको छ। जनस्वास्थ्यका मापदण्ड पालना गरेर हप्तामा 5 वटा अन्तर्राष्ट्रिय उडान अनुमति दिने जेठ 13 गतेको निर्णय अनुसार मन्त्री परिषद बैठकले नेपाली तथा विदेशी नागरिक विदेशबाट नेपाल आउँदा पालना गर्नुपर्ने 28 बुँदे मापदण्ड 2078 ल्याएको हो। पार्टी एकताको लागि जेठ 3 पूर्वको अवस्थामा फर्कने एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणालाई झलनाथ खनाल माधव कुमार नेपाल समूहले भ्रमपूर्ण भनेको छ। ओलीले 6 बुँदे प्रस्तावसहित एकताबद्ध एमालेको आह्वान गरेको भोलिपल्ट हिजो बसेको खनाल नेपाल समूहको बैठकले गएको वैशाख 7 र 26 गते आफूहरूले बुझाएको 6 बुँदे मागमा ओली गम्भीर नभएको आरोप लगाएको छ। उहाँको वक्तव्यमा प्रयोग गरिएको भाषा र बुदाहरू केलाउँदा जालझेल, अन्यल र भ्रमको आधारमा अरूलाई अलमल्याउने र विभाजन गर्ने दुराशय देखिन्छ, नेता नेपालले निकालेको वक्तव्यमा उल्लेख छ। नेता नेपालले आफूहरू सुरुदेखि नै पार्टी एकताको पक्षमा रहेको भए पनि विधान उल्लङ्घन गरेपछि पार्टीमा समस्या भएको बताउनु भएको छ। प्रतिनिधि सभाको असंवैधानिक विघटनको जिम्मेवारी लिएर त्यस्तो गलत निर्णयलाई सत्याउने कुरा गर्नुको साटो सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको लागि दायर रिटमा हामीले गरेको हस्ताक्षर फिर्ता हुनुपर्ने पूर्व शर्त राखिएको छ। विज्ञप्तिमा उल्लेख छ, त्यो रिट प्रधानमन्त्रीबाट प्रतिनिधि सभाको असंवैधानिक विघटनका कारण नेपालको संविधान, लोकतन्त्र र संसदको रक्षा गर्नुपर्ने आवश्यकताको परिणाम हो। प्रधानमन्त्रीबाट प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता भए यस सम्बन्धी विवादको स्वतः निरूपण हुनेछ। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा गर्मी बढ्दै जाँदा हुन सक्ने रोगको संक्रमणबाट जोगिन डाक्टरको सुझाव बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईको कोही आफन्त विदेशमा काम गर्न जानु भएको छ वा विदेशबाट काम गरेर भर्खरै फर्कनु भएको छ। वैदेशिक रोजगार सम्बन्धी तपाईलाई सोध्न बुझ्न मन लागेको केही प्रश्न पो छन् कि? अहिलेको अप्ठ्यारो परिस्थितिमा पनि आप्रवासी स्रोत केन्द्रहरू तपाईको प्रश्नको उत्तर र समाधानको उपाय खोज्न खटिरहनु भएको छ है। तपाईको जिल्लाको जिल्ला प्रशासन कार्यालय हाताभित्र रहेको आप्रवासी स्रोत केन्द्रको फोन नम्बर, सुरक्षित आप्रवासन परियोजनाको फेसबुक पेज सेफर माइग्रेसन प्रोजेक्ट फेज 3 मा गएर हेर्नुहोस् र प्रश्न सोधिहाल्नुहोस्। प्रश्न फेसबुक पेजमा पनि सोध्न सक्नुहुन्छ। आप्रवासी स्रोत केन्द्र मात्र होइन, नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कल सेन्टरको पैसा नलाग्ने नम्बर 1141 अथवा 166001 50005 मा फोन गरेर पनि प्रश्न सोध्न सक्नुहुन्छ। अनि नेपाल बाहिर हुनुहुन्छ भने आप्रवासी स्रोत केन्द्र बाहेक कल सेन्टरको 009771 1597 008 नम्बरमा फोन गरेर वा भाइबर चलाउनुहुन्छ भने 00977 98018 00013 नम्बरमा पनि प्रश्न सोध्न सकिन्छ। तपाई प्रश्न गर्नुहोस्, हामी तपाईका प्रश्नको उत्तर र समाधानका उपाय खोजेर तपाईलाई सहयोग र समन्वय गर्ने कोसिस गर्नेछौँ र आवश्यक परेको खण्डमा कानुनी सहयोग तथा मनोसामाजिक परामर्श सेवासँग पनि जोड्नेछौँ। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित सुरक्षित आप्रवासन परियोजना सामी। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेर्न नभुल्नुहोला। यति कार्पेट हाम्रो संस्कृति। बाबा, म डाक्टर बन्छु। मेरी छोरीको डाक्टर बन्छु भन्ने सपना मेरो मनमा अझै गुन्जिरहेको छ। अब 12 को पढाइ पनि सकि, पैसा तिरेर पढाउन सकिन्न, त्यसैले एमबीबीएस इन्ट्रान्स प्रिपरेसन गराउने इन्स्टिट्युट बारे बुझ्नु पर्ला। छोरी 12 सम्मको पढाइ पनि सक्यौ, अब के सोचेकी छौ? सके त एमबीबीएस नै ट्राई गर्नु पर्ला बाबा, त्यसैले एमबीबीएस प्रिपरेसन गराउने इन्स्टिट्युट बारे बुझ्दैछु। मैले पनि के इन्स्टिट्युट भिजिट गरेँ, तर मलाई चाहिँ भाइब्रेन्ट नै मन पर्यो। एक्ज्याक्टली, मलाई पनि भाइब्रेन्टै मन परेको थियो। भाइब्रेन्टले एमबीबीएस, बीडीएस, नर्सिङ, एग्रिकल्चर इन्ट्रान्स प्रिपरेसनमा आउटस्ट्यान्डिङ रिजल्ट निकालेको रहेछ। भाइब्रेन्टमा
सीई सिलेबसको आधारमा पढाइ हुने रहेछ। सक्सेसफुल र सिनियर टिचरले टाइमली गाइडेन्स गर्दा रहेछन्। अनि छ नि बाबा, क्लास 11 देखि नै एमबीबीएस इन्ट्रान्स प्रिपरेसन क्लास लियो भने धेरै इफेक्टिभ हुने रहेछ। अब हाम्रो भाइलाई चाहिँ क्लास 11 देखि नै प्रिपरेसन गरौँ है। ओहो अवश्य। एमबीबीएस प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई-लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरसिपको व्यवस्था भएको भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 985110 39282 985111 06298। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याऊ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले ढुङ्गा गिटी भारत पठाउन 14 जिल्लाका 92 ठाउँका पहाड फुटाउने सरकारको तयारी, 60 देखि 64 वर्ष उमेर समूहलाई आजदेखि कोरोना विरुद्धको खोप लगाइँदै लगायतका खबर प्रस्तुत गरौँ। अब बाँकी खबर। केही दिन यता गर्मी बढ्दै गएको छ। पानी नपरेका कारण अधिकतम तापक्रम बढ्दै गएकोले गर्मी महसुस भएको मौसमविदले बताएका छन्। हिजो आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30-31 तथा तराईका कतिपय जिल्लाको तापक्रम 35 देखि 37 डिग्री सेल्सियससम्म पुगेको छ। गर्मी बढ्दै जाँदा स्वास्थ्यमा के कस्ता समस्या हुन सक्छन् भनेर साथी जानुका दुवाडीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेललाई सोध्नु भएको छ। मलेरियाहरू बढी देखिन्छ, औलोका बिरामीहरू देखिने सम्भावना बढी हुन्छ, किनभने लामखुट्टेहरू ग्रो गर्छन् पानी जम्ने स्थानमा। डेङ्गु देखिन्छ। डेङ्गु ज्वरो चाहिँ हाम्रो नेपालका धेरै जसो जिल्लामा, पहाडी जिल्लामा पनि देखिएको छ। त्यो देखिने जोखिम हुन्छ। त्यसै गरी झाडा पखाला, हेपाटाइटिस अथवा कमल पित्त भन्छौँ हामी, आउँ हुने सम्भावना बढी हुन्छ, अथवा पानीबाट सर्ने टाइफाइड लगायतका बिमारीहरू पनि यो बेला अन्य अवस्थाभन्दा बढी हुन्छ। यस्तो मौसममा कोरोनाका बिरामीहरूलाई चाहिँ कस्तो खालको असर पर्न सक्छ अनि अरू सामान्य खालका मानिसहरूमा चाहिँ कस्तो खालको असर पर्न सक्छ? गाउँ गाउँमा ज्वरो आएका धेरै बिरामीहरूको के सूचना आइरहेको छ भने टाइफाइड भनेर म त टाइफाइडको औषधि खाएर बसिरहेको थिएँ, पछि बल्ल कोरोना रहेछ, ज्वरो नघटेपछि जाँच गरेपछि पत्ता लाग्यो। अब यसरी हाम्रो समुदायले पनि ज्वरो आउन साथ टाइफाइड अथवा औलो अथवा यो जुन पुरानो परम्परागत हुने सोचिरहेको कारणले कोरोनाको बिरामीको पत्ता लाग्न ढिलो हुन सक्छ, टेस्टिङमा जान ढिलो हुन सक्छ। अलिकति बिमार पत्ता लाग्न ढिलो भयो भने जटिलता बढ्दै गएको हुन सक्छ। निमोनिया उच्च रहने, भेन्टिलेटरमा जाने दर हुन सक्छ। त्यसैले कसैलाई ज्वरो छ भने 101 भन्दा बढी छ र ज्वरो उत्रिरहेको छैन, बढिरहेको छ भने पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन भन्दा ढिलो नगरिकन समयमै परीक्षणको दायरामा पुग्नु पर्यो ज्वरो आएको बिरामीहरू। कोरोना संक्रमणको कारणले गर्दाखेरि पनि ज्वरो आउने लगायतका लक्षणहरू देखिन्छन्। यस्तो अवस्थामा आम मानिसहरूले मलाई ज्वरो, सामान्य ज्वरोहरू आएको हो कि अरू कारणले अथवा कोरोना संक्रमण भएको हो भनेर कसरी पत्ता लगाउन सकिन्छ? वास्तवमा बिरामीको इतिहास, बिरामीको ज्वरोको इतिहास, ज्वरोसँग भएका लक्षण जस्तो उदाहरणको लागि कोभिड-19 हो भने अहिले धेरैलाई देखिएको शरीर धेरै दुख्ने, जुन अन्य ज्वरोमा पनि हुन्छ तर त्योभन्दा बढी नै शरीर कमजोर भएको फिल हुने, नाकको गन्ध जाने, यो अरू बिमारमा त्यति सुनिँदैन। सामान्य रुगाखोकीमा कहिलेकाहीँ नाक बन्द हुने हुनसक्छ, यसमा नाकबाट गन्ध जाने, जिब्रोबाट स्वाद जाने, सास फेर्न गाह्रो हुने, अक्सिजनको मात्रा कम भएर अप्ठ्यारो जस्तो हुने, त्यस्तो चाहिँ हुनसक्छ। विशेष गरी कोभिड-19 भएकोमा, डेङ्गी भएको छ भने उच्च ज्वरो रहिराख्ने हुनसक्छ। यी चिजहरू नहुन सक्छन्। अब झाडा पखाला त स्पष्टै भयो। टाइफाइडको ज्वरोमा खान मन नलाग्ने, पेट दुख्ने अथवा त्यो प्रकारका लक्षणहरू हुन्छन्। जिब्रोमा हेरेर अथवा फियो बढेको छैन हेरेर चिकित्सकहरूले डायग्नोसिस गर्न सक्नुहुन्छ। सावधानी चाहिँ कसरी अपनाउनु पर्छ यस्तो समयमा? घर वरिपरिको बस्ने वातावरण स्वच्छ हुनु पर्यो। पानी जमेका खाल्टा खुल्टी छन् भने नरहनु पर्यो। भाँडाहरू प्रयोगविहीन भएका भाँडाहरू घर वरिपरि रहेको, जस्तो उदाहरणको लागि टायर नै होला, पुराना भाँडाहरू होलान्, त्यसमा पानी जम्यो भने त्यहाँ लामखुट्टे छिटो ब्रिड गर्छ। विशेष गरी डेङ्गु गराउने लामखुट्टे छिटो ब्रिड गर्छ। त्यो हिसाबले घर वरिपरि यस्ता अवस्थाहरू आउन दिनु भएन। कोभिड-19 को हिसाबले जनस्वास्थ्यका मापदण्डहरू, मास्कको प्रयोग, सरसफाइ
र दूरीको कायम गर्नु पर्यो। र यदि कसैलाई लक्षण छ भने लक्षण भएको ढिलो नगरिकन परीक्षण अथवा स्वास्थ्य कर्मीको दायरामा पुग्नु पर्यो, स्वास्थ्य कर्मीको सल्लाह लिनु पर्यो। सास फेर्न गाह्रो छ अथवा पखाला धेरै भएको छ, पिसाब नै भएको छैन, जन्डिस देखिएको छ अथवा ज्वरो कम भएको छैन, ज्वरोसँग बरबराउने भएको छ, बेहोस हुने जस्तो भएको छ अथवा शरीरमा छालामा दाना बिमिराहरू देखिएको छन्, सास लिन गाह्रो भएको छ, यो अवस्थामा चाहिँ तत्काल अस्पताल जानुपर्छ। मेरो पनि भन्नु छ। गर्मीबाट जोगिन तपाईले अपनाउनु भएका उपाय आजको मेरो पनि भन्नु छमा समेटेका छौं। धेरै साथीहरूले गर्मीबाट जोगिन प्रशस्त पानी पिउने गरेको र झोलिलो खानेकुरा खाने गरेको प्रतिक्रिया दिनुभएको छ। नवराज पौडेल प्रशस्त शुद्धिकरण गरेको पानी, मौसम अनुसार पाइने फलफूल तथा खानामा ध्यान पुर्याउनु आवश्यक छ भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ, व्यक्तिगत सरसफाई, गर्मी अनुसारको पोसाक लगाउने, घर बाहिर निस्कँदा सावधानीका उपाय र झुलको प्रयोग गरेर सुत्ने जस्ता कुरामा ध्यान पुर्याउनु जरुरी छ। नगरकोटी विश्व नाम गरेका साथीले लेख्नु भएको छ, हामी त किसान पर्यौं, किसानलाई न घाम न पानी, खेतमै काम गरेर दिन बित्छ। खेतबारीमा काम गर्दा गर्मीबाट जोगिएर काम गर्न अरूलाई सुझाव दिन चाहन्छु। वसन्त भूषालले लेख्नु भएको छ, अहिले रूपन्देहीमा केही दिन भयो गर्मी 37 देखि 38 डिग्री सेल्सियससम्म पुगेको छ। यो समयमा धेरैजना आत्तिनु पनि भएको छ, तर गर्मीबाट बस्नका लागि हामी सबैले बिहानदेखि बेलुकासम्म सकेसम्म घरमै बस्ने अनि प्रशस्त मात्रामा पानी पिउने गरेका छौं। रामोस पाण्डे गर्मीले हिजो आज दिनचर्या अलि बदलिएको छ भन्दै लेख्नुहुन्छ, प्रशस्त मात्रामा ग्लुकोज पानी र पानीजन्य फलफूल खाने, खानामा सलाद तथा झोलिलो खानेकुरा, साग जस्ता हरिया तरकारी खाने, आफूलाई मिल्दो हलुका खालको कपडा लगाउने, बिहान बेलुका शीतलमा बस्ने गर्नुपर्दछ। यस्तै चियाको साटो कागती पानी पिउँदा पनि स्वास्थ्यलाई फाइदा पुग्छ। प्रकाश बन्जाडे पनि प्रशस्त पानी पिउन, दैनिक नुहाउन, अनावश्यक घाममा हिँडुल नगर्न र घर बाहिर निस्कने परे छाताको प्रयोग गर्न सुझाव दिनुहुन्छ। रितेश महत छेत्री भने ठट्यौली पारामा लेख्नुहुन्छ, भन्ज्याङ चौतारीका बरपिपल मासिँदै गए, अहिले फ्यानको मुनि बसेर शीतल ताप्दैछु। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। तपाईँ सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। के तपाईँ कोरोना संक्रमित भई होम आइसोलेसनमा बसिरहनु भएको छ? यदि छ भने डाक्टरको सल्लाहमा मात्रै औषधि खानुहोला। प्रशस्त मात्रामा पोसिलो र झोलिलो खानेकुरा खाने गर्नुहोस्। आवश्यक सुरक्षा सावधानी अपनाऊ, तर अनावश्यक पीर, चिन्ता र तनाव लिने काम चाहिँ नगरौं। बरु इमेल, इन्टरनेट वा टेलिफोनमा साथी भाइ र आफन्तसँग कुराकानी गरौं। सही सूचना र जानकारीका लागि विश्वसनीय सञ्चारका माध्यमहरूको प्रयोग गरौं। यो मैले भनेको होइन नि, डाक्टर अङ्कलले भन्नुभएको। कोरोना जोखिम न्यूनीकरणका लागि HBCC, FCDO, युनिलिभर र एक्सन एड नेपालको अनुरोध। पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फुड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79890, 98 010 79 890।
सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सेनाले युद्ध केन्द्रित हुने गरी सांगठनिक पुनर्संरचना गरेको छ। आउँदो साउनदेखि नयाँ संरचना लागू हुनेछ। सशस्त्र द्वन्द्वका बेला जस्तै 4वटै सुरक्षा निकायको युनिफाइड कमान्ड र प्रधानमन्त्री मातहत रहने एकीकृत इन्टेलिजेन्स संयन्त्र बनाउन सेनाको प्रस्ताव छ। नयाँ संरचनामा अहिले रहेका 8 पिर्तना खारेज गरेर नदी प्रणालीमा आधारित 4वटा केन्द्रीय कमान्ड बनाइएको छ। ती मातहत युद्धक बाहिनी तथा युद्ध गण रहनेछन्। 8 पिर्तनाको संरचना प्रशासनिक प्रकृतिको रहेको भन्दै युद्धकालीन संरचना तयार गरेको हो। कालीकोट विद्युतको राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। गएरातीदेखि राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत सेवा पाएपछि कालीकोटका स्थानीय बासिन्दा खुसी भएका छन्। दैलेखको दुल्लुबाट कालीकोटसम्म 33 केभी प्रसारण लाइन विस्तार भएको कालीकोट वितरण केन्द्रका प्रमुख मेखराज जोशीले बताउनुभयो। कालीकोटबाट जुम्लाको लागि राष्ट्रिय प्रसारण लाइन जोड्ने काम भइरहेको छ। शिक्षा मन्त्रालयले असार 1 गतेदेखि विद्यार्थी भर्ना थालेर वैकल्पिक माध्यमबाटै शैक्षिक सत्र अघि बढाउन सर्कुलर जारी गरेको छ। काया कैरनमा अब एउटा विदेशको खबर। भारतको महाराष्ट्र राज्यको पुणे शहरमा रहेको एउटा केमिकल कारखानामा आगलागी हुँदा कम्तीमा 18 जना मजदुरको ज्यान गएको छ। हिजो बेलुकी भएको आगलागीमा अझै केही कामदार हराइरहेका बीबीसीले जनाएको छ। आगलागी सुरु हुँदा कारखानामा 37 जना मजदुर काम गरिरहेका थिए। हराएकाहरूको खोजी भइरहेको बीबीसीले जनाएको छ। यसैबीच भारतकै पश्चिम बंगालका 3वटा जिल्लामा चट्याङ लागेर कम्तीमा 23 जनाको ज्यान गएको छ। अब खेल खबर। विश्वकप तथा एसियन कप फुटबल छनौट खेलमा नेपाल जोर्डनसँग पराजित भएको छ। कुवेतको जाबेर अल अहमद अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा नेपाल जोर्डनसँग 3-0 गोलले पराजित भएको हो। जोर्डनको जितमा वाहा फाइजल सिफले 2 तथा याजन अल अरबले 1 गोल गरे। नेपालका रोहित चन्दले जोर्डनका मौसा मोहम्मद सुलेमानलाई लडाएपछि पाएको पेनाल्टी मार्फत खेलको 24औं मिनेटमा जोर्डनले गोलको सुरुवात गरेको थियो। त्यसपछि 49औं मिनेटमा वाहा फाइजलले र 67औं मिनेटमा याजनले गोल गरे। यसअघि गएको अक्टोबरमा पहिलो चरणको खेलमा घरेलु मैदानमा पनि जोर्डनले नेपाललाई 3-0 गोलले नै हराएको थियो। हारसँगै नेपालको विश्वकप छनौटको सम्भावना सकिएको छ। एसियन कप छनौटको तेस्रो चरणमा पुग्ने आशा भने गणितीय रूपमा कायमै रहेको छ। एसियन कपको तेस्रो चरणमा पुग्न नेपालले आउँदो शुक्रबार अस्ट्रेलियासँगको खेल जित्नै पर्ने हुन्छ। र युरोकप अघिको मैत्रीपूर्ण फुटबलमा जर्मनीले लात्भियालाई 7-1 गोलले हराएको छ। गैराती भएको खेलमा जर्मनीको लागि रोबिन गोसेन्ट्स, इल्के गुन्डोसन, थोमस मुलर, सर्ज ग्याब्री, टिमो वार्नर र लिरो सानेले गोल गरे। एउटा आत्मघाती गोल जर्मनीले उपहार पाएको थियो। गएरातीको खेलसँगै जर्मनीका थोमस मुलर झण्डै 2 वर्षपछि अन्तर्राष्ट्रिय फुटबलमा फर्किएका छन्। युरोकप फुटबल यही 12 तारिकदेखि सुरु हुँदैछ। काया कैरनमा अब पालो उखानको। जेठमा छायाले पनि छहारी खोज्छ। उज्यालो रेडियो नेटवर्क मार्फत प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। ढुङ्गा गिटी भारत पठाउन 14 जिल्लाका 92 ठाउँका पहाड फुटाउने सरकारको तयारी। संसदीय समिति र सर्वोच्च अदालतको आदेशको समेत व्यवस्था। 60 देखि 64 वर्ष उमेर समूहलाई आजदेखि कोरोना विरुद्ध खोप लगाइँदै चीनसँग सीमा जोडिएका पालिकाका 18 वर्ष माथिका नागरिकले पनि खोप लगाउन पाउने। पार्टी एकताका लागि अध्यक्ष ओलीको आह्वान। जालझेल पूर्ण रहेको एमालेको खनाल नेपाल समूहको ठहर। प्रतिनिधि सभा विघटनको निर्णय फिर्ता भए सर्वोच्च पुगेको हस्ताक्षर सम्बन्धी विवाद स्वतः टुङ्गिने दाबी। भारतको पुणेमा केमिकल कारखानामा आगलागी हुँदा 18 जनाको ज्यान गयो। उद्योगमा फँसेकाहरूको खोजी चल्दै। र विश्वकप छनौट फुटबलमा नेपाल जोर्डनसँग 3-0 ले पराजित। अब कार्टुन। आज हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले सर्वोच्च अदालतमा मुद्दा सुनवाईको लागि पक्ष र प्रतिपक्षका अधिवक्ताहरूले आफ्नै पक्षका न्यायाधीश चाहियो भनेर किचलो गरेको विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ सर्वोच्च अदालत बाहिर दारी पालेका, कपाल मुडुलेका, कालो चस्मा अनि कानमा मुन्द्रा लगाएका डन जस्ता देखिने 2 जना व्यक्ति देखिन्छन्। एकजना भन्दैछन्, ताजुब लाग्छ, अभियुक्तलाई एक वचन नसोधी न्यायाधीश तोक्ने।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।